Dami. फेरि Dami. कहाँसम्म छ बाटो यस्तो शिट म्यान जा त जस कुदा त चढ त चाप चाप Alright guys, so अहिले चाहिँ हामी टाइटानिक भ्यू पोइन्टमा छु हैन. So guys, here's the Titanic pose. के भन्नु अब यसलाई रोड भन्नु कि म घोडा हिँड्ने बाटो भन्नु गाइस हैन. Alright guys, what's up everyone? Welcome back to the new episode of PC Co Vlogs. So आजको vlog बबाल हुनेवाला छ. So guys, make sure है एन्डसम्म हेर्नुहोस् vlogलाई. So आजको vlogबारे कुरा गर्नु पर्दा चाहिँ हामी चाहिँ आज टाइटानिक भ्यू पोइन्ट जाँदैछौँ हैन. अहिले चाहिँ हामी चाहिँ जस्ट बुद्ध पार्कमा छौँ हैन. सो बुद्ध पार्कको अलि हल्का सिन देखाइदिन्छु तपाईहरुलाई. सो म एकदमै छिटो बोल्छु गाइस हैन. अब मिलाएर बुझ्दिनु होला. सो आई नो तपाईँहरूले वेट गर्नुहुँदैछ होला मेरो भ्लगको लागि हैन. मेरो खासै सब्सक्राइबर छैन, तर जति छन् एकदम मलाई प्यारो लाग्छ है मेरो सब्सक्राइबरहरू. सो आज चाहिँ हामी टाइटानिक भ्यू पोइन्ट जाँदैछौँ. यहाँदेखि मेबी 17 किलोमिटर जति छ हैन. हामीलाई 30 मिनट जति लाग्छ होला, बेसी लाग्दैन. आई डोन्ट नो अब बाटो अनुसार हुन्छ नि त हेरेर. गाइस मेरो ट्राइपड छैन, हल्का उयो सेकी आइरहेको होला फोटोज हैन. हामी यस्तो जाने प्लानमा पनि थिएनौँ हैन. हिजो जस्ट बिहामा आएको थियौँ, त्यतिकै अब जान लागेको. त्यो गाइस अब म बेसी बोले जस्तो लाग्दैछ मलाई हैन. सो गाइस के हैन, अब भिडियो इन्जोय गर्नुहोस् है त. सो गाइस हाम्रो ढिलाउनु दिदी चाहिँ हुनुहुन्छ हैन, भूमिका दिदी. गङ्गा जाउँ न. गङ्गा गाइस म कहिले चिन्दिनँ. सो गाइस अब हामी हिँड्न लागेको छौँ है. लेट्स गो. अलरेडी गाइस सो अगाडि जाने चाहिँ हाम्रो दिदी र बहिनी हो हैन. अगाडि चाहिँ भूमिका दिदी र अर्को चाहिँ फेरि बिर्से आई फरगट म्यान गङ्गा कि जमुना थियो हैन. सो गङ्गा जमुना भयो ए गङ्गा. सो गाइस गङ्गा अरे हैन. सो बाटो खराब छ भन्दै चाहिँ दिदीले सुरु भयो क्या हो. आज अफरोडिङको डरो मजा आउने रहेछ हामीलाई. आयो. सो गाइस अहिले चाहिँ पानी पर्न लागेको अवस्था हैन. गयो सो गाइस अफरोडिङको मजा लिनुहोस् हैन. देख्नु हुँदैछ होला तपाईँहरूले अफरोड कस्तो छ भनेर. सो 17 किलोमिटर नै यस्तो छ भने चाहिँ गाइस एकदमै खराब हुनेछ है गाइस. त्यसपछि मलाई अफरोड मन पर्दैन है गाइस. त्यही हो, हेर्दै जानुहोस्, तपाईँहरूलाई चाहिँ एकदम मजा आउँछ. हामी चाहिँ तपाईँहरूलाई केही कमी हुने छैन है. सो गाइस आजको भिडियो मिस नगर्नुहोस् हैन, एन्डसम्म हेर्नुहोस्. म त्यसो खासै राम्रो नकुदाए पनि हैन तपाईँहरूलाई सकेसम्म इन्टरटेन गर्ने कोसिस गर्नेछु नि त. सो हेर्दा जाउँ, आजको कन्टेन्ट दामी हुन्छ गाइस है. अफरोडवाला हुनेछ रोड है, एस यु क्यान सी. सो गाइस लुक एट दि रोड, कस्तो दामी छ गाइस रोड हैन. सो गाइस छोटा मोटा वाटर क्रसिङ थियो है. सो भूमिकाको लागि साह्रो पर्छ नि त, यस्तो बाटो हिँड्नु भएको छैन नि त हैन. चिलो रोड मात्रै हिँड्नु भएको छ नि त भूमिकादी. सो अलिकति साह्रो पर्छ होला है. हामी एकछिन पर्छ हेर्नु है. अस्ति हेर्नु गाडी आउँदैछ म राख्नु. कुदाइदिने नि. बहिनी जुत्ता खोलेर हातमा बोक, जुत्ता मैला हुन्छ. कहाँसम्म छ बाटो यस्तो शिट म्यान जा त. जस कुदा त चढ त. चाप
So guys, let's do this है त बुझिन सो गाइस अब सर्ट कुदाउन आँटेको छ होइन स्कुटी सो अलराइट गाइस हामी यहाँ गुम्बाको छेउमा आइपुगेको छौँ होइन हामीले गुगल म्यापमा हेर्दै जाँदैछौँ होइन सो यहाँ ग्राउन्ड रहेछ है अगाडि चाहिँ सरोज म त्यसो खासै बोलेको छुइनँ किनभने हल्का कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ नि त रोडमा द्याट्स वाइ है सो अरू भनेको त्यस्तै हो गाइस ओएमजी एम सक भयो भने आमाम सो गाइस तपाईँले देख्नुहुँदैछ रोड होइन कस्तो छ भनेर के भन्नु अब यसलाई रोड भन्नु कि म घोडा हिँड्ने बाटो भन्नु गाइस होइन जे भने पनि हुन्छ भ्यू पोइन्ट बनाउनु त बनायो गाइस तर रोड पो खत्तम रहेछ त गाइस टर्निङ हेर्नु नि सो गाइस यसलाई के भन्नु आमाम सो गाइस म यसलाई के भन्नु आम्मामा सो गाइस बाटो हेर्नुहोस् अन्त मात्र भ्यू पोइन्ट आउनुहोस् होइन सो गाइस लुक एट द भ्यू होइन एकदम दामी जग्गा लाग्यो मलाई चाहिँ है यहाँ चाहिँ धान रोप्यो भने चाहिँ एकदम दामी हुन्छ जस्तो छ है सो हेर्दा नै कस्तो मजाको जग्गा होइन बिचमा आएर चाहिँ One eternity later. अलराइट गाइस सो अहिले चाहिँ हामी यहाँ उकालो जाँदैछौँ होइन भ्यू पोइन्टपट्टि सो त्यहाँ राख्यो हामीले बाइक सो अब जाँदैछौँ है केटाहरू अगाडि केटाहरूले गाडी सरोज र गङ्गा होला सायद सो उनीहरू चाहिँ अगाडि जानुभयो होइन सो त्यही हो तपाईँहरूलाई म त त्यहाँदेखि गएर भ्यू देखाउँछु है त छु एकदमै चिसो भइरहेको अवस्था अहिले होइन अरू त के भन्नु अब बाटो त एकदम खराब लाग्यो मलाई चाहिँ होइन हामीलाई 1 आवर टक्कै लाग्यो भनौँ न आइपुग्नु है सो गाइस यहाँ भिड चाहिँ एकदम डरलाग्दो रहेछ होइन मलाई चाहिँ तारी भिड जस्तो लाग्यो है सो अहिले हामी पुग्न लागेको छौँ हेर्नुहोस् सक्नुहुन्छ है म लड्यो भने चाहिँ गाइस तपाईँहरूको जिम्मा त्यो हावा कुरा गर्दैछु है सो तल छ गाइस खोला है एकदमै हुन्छ नि अब यहाँ जतिको दामी देख्छ नि गाइस भ्यू मैले फोनबाट देखाउन सक्दिनँ होइन किन भन्दा चाहिँ आफ्नो आँखाले देखेको र मैले फोनबाट खिचेकोमा धेरै भिन्नता हुन्छ नि त होइन फोनमा जति क्वालिटी छ त्यसले मात्रै क्याप्चर गर्न सक्छ आफ्नो आँखामा त एकदम हजारौँ मेगापिक्सल हुन्छ नि त अन्त दामी देख्छ नि त सो गाइस तपाईँहरूले देख्न चाहनुहुन्छ हाम्रो यहाँ टाइटानिक भ्यू पनि कस्तो छ भनेर इन 1 2 3 सो गाइस हेर्नुहोस् द टाइटानिक पोज इन टाइटानिक भ्यू पोइन्ट है त तर त्यहाँ चाहिँ अब अलिकति मिलेन नि त त्यहाँ भेना हुनुपर्थ्यो ठिकै मिल्थ्यो नि त गङ्गा भएन नि त्यहाँ अलराइट गाइस सो अहिले चाहिँ हामी टाइटानिक भ्यू पोइन्टमा छु होइन तपाईँहरूले टाइटानिकको कथा स्टोरी सुन्नु भएको होला नि त होइन टाइटानिक चाहिँ के थियो भनेर जहाज थियो नि त होइन सबैलाई याद भइरहेको कुरा त्यो चाहिँ डुब्यो नि त होइन सो त्यस्तै खालकेमा एकदमै चिउ हुने जग्गा छ यहाँ चाहिँ यहाँदेखि झऱ्यो भने चाहिँ गाइस अब होइन एकदमै डरलाग्दो जग्गा छ सो म तपाईँहरूलाई देखाउँछु त भ्यू है
गाइस मलाई चाहिँ एकदम दामी जग्गा लाग्यो होइन स्टार्टिङ भ्यू पोइन्ट तर एकदम बाटो चाहिँ एकदम खराब थियो होइन त्यो मात्रै अलिकति जुन यसको डिसएडभान्टेज लाग्यो होइन आई डोन्ट नो अर्को पनि वेस होला यहाँ आउने जग्गा होइन मलाई चाहिँ एकदमै बाटो चाहिँ एकदमै अप्ठ्यारो लाग्यो नि त सो बेसिकली भन्नुपर्दा चाहिँ जस्ट टाढो ब्रिज जस्तो लाग्यो होइन तर चाहिँ एउटा भ्यू पोइन्ट बनाइरहेको रहेछ होइन हामी अर्को बाटो आइपुगेछौँ होइन यताबाट पनि थिएछ बाटो यी माथि चाहिँ रोड थिएछ नि त त्यहाँबाट आउँदा हुने रहेछ अरू त के भन्नु गाइस होइन त्यही हो जग्गा चाहिँ दामी रहेछ अब रोड अलिकति मेन्टेन भयो भने चाहिँ टुरिस्टको लागि चाहिँ एकदम दामी जग्गा हुने रहेछ है सो अब भिडियोको एन्डसम्म आइसक्यो है सो यहाँ छ सरोज है सो त्यहाँ हुन्छ भुम्सदी अन्त त्यहाँ हुन्छ गङ्गा है अन्त के भन्नु छ कस्तो लाग्यो राम्रो लाग्यो अलिक ठुलो स्वर ल्याऊ दामी फेरि दामी सो एकदम दामी लाग्यो मलाई चाहिँ होइन त्यही हो हामी अलिकति हुन्छ नि अब आज दिन जस्तो हामी खुलेको थिएन त्यसै कारण त्यस्तो खास चाहिँ आएन हाम्रो सर्टहरू अब त्यही हो के भन्नु र अब हुन्छ नि अब कुनै दिन फेरि आएर तपाईँहरूलाई देखाउनेछु म सर्ट होइन अब आज हेर्न सक्नुहुन्छ आकाश कस्तो छ ब्ल्याकै ब्ल्याक छ नि त द्याट्स वाइ होइन अब चाहिँ एकदम दामी भ्यू देखिन्छ अरे नि त तर गाइस मलाई चाहिँ खास जग्गा चाहिँ याद छैन होइन यहाँदेखि पारि कुन जग्गा देखिन्छ भनेर मेबी अरू थुप्रै जग्गा देखिन्छ होला नि त होइन Ralang होइन ल So guys, thank you so much for watching my videos होइन if you are new to this channel then do subscribe my channel for more videos like this होइन अब के भन्नु अरू त होइन त्यो गाइस जिन्दगीमा हाँस्नुपर्छ रमाउनुपर्छ एकदम मजाले बाँच्नुपर्छ जिउनुपर्छ होइन सो keep supporting me, keep vlogging me. This was our studio guys. Peace.